हजुर नमस्ते। मेरो नाम खर्जङ गुरुङ। मेरो थाई ठेगाना मादी गाउँपालिका वार्ड नम्बर 1 सोदा। अहिले यो व्यवसाय हामीले यो मादी गाउँपालिका वार्ड नम्बर 1 भए पनि व्यवसाय हिसाबले अहिले म यो पोखरा महानगरपालिका वार्ड नम्बर 23 कार्की तगारोमा माला अर्ग्यानिक कृषि तथा पशुपन्छी फार्मको प्रोपाइटर पनि हुँ, अध्यक्ष पनि हुँ। हाम्रो यो ठ्याक्कै भन्ने हो भने गण्डकी प्रदेशकै लगभग केन्द्रको हिसाबले धेरै नजिक पर्दछ र हाम्रो यो माला फार्मको भन्ने हो भने यसको क्षेत्रफल 41 रोपनी भूभागमा ओगटिएको रहेको छ र अहिले विशेष गरी हामीले भन्नुपर्दाखेरि कति युवाहरू विदेशमा बसिन्छ तर आफ्नै देशमा गर्नुपर्छ भनेर हाम्रो एउटा टोली छ। हाम्रो एउटा यो साझेदारी फर्ममा हाम्रो साझेदारी फर्म हो माला अर्ग्यानिक कृषि तथा पशुपन्छी फार्म। म प्रोपाइटर अध्यक्ष खर्जङ गुरुङ र कोषाध्यक्ष एमन गुरुङ, तपाईको सचिव अमृत बहादुर गुरुङ र सदस्यहरूमा कृष्ण बहादुर गुरुङ, तपाईको तिलप्रसाद गुरुङ, हजुर पूर्ण बहादुर गुरुङ र रेशम गुरुङ, हामी साझेदारी फार्मको सदस्यहरू हुँ। तपाईको यसमा चाहिँ लगभग तपाईको हामीले एउटा कति विदेश बस्ने आफ्नै ठाउँमा गर्नको लागि हाम्रो यस फार्मको लागि सरकारबाट पाउनुपर्ने अनुदान सहयोगहरूको लागि हामी धेरै अपेक्षा गर्दछौँ। यसमा सम्भावना देखिएको हाम्रो फार्म छ, तपाईहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। अहिले के लगाउनु भएको छ? अहिले हाम्रो फिलहाल तरकारी चाहिँ दिनमा त्यस्तै 8-9 प्रकारको तरकारी, घिराम्ला, काँक्रा, खुर्सानी, टमाटो, चिप्ले भेन्टा, त्यस्तै गरी तपाईको मिटर बोडी, सिमी, अनि तपाईको पशुमा लगभग तपाईको 250-300 लोकल कुखुरा, हजुरको कटकनाथ, टाउको खुइले र ब्रोइलर, गिरिराज रहेको छ भने त्यस्तै बाख्रामा त्यस्तै 6-7 प्रकारको 50-60 बाख्रा छन् भने भैँसी त्यस्तै 20-25 वटा रहेको छ र गर्ने क्रममा अहिले हाम्रो यसमा चाहिँ झन्डै लगानी कति जति लाग्यो? लगानी तपाईको करिब 1 करोडभन्दा माथिको लगानी भइसकेको अवस्था। अब 7 जना साथीहरू भन्नुभएको छ, 7 जना साथीहरू विदेश हुनुहुन्थ्यो अथवा स्वदेशमै हुनुहुन्थ्यो, के थियो? हजुर 7 जना हामी विदेशै हुनुहुन्थ्यो। कुन देश हुनुहुन्थ्यो नि? हामी गल्फमा, कोही युरोपमा। हजुर। कसरी मिल्यो 7 जनाको त्यो सोच चाहिँ, विचार कसरी आयो कृषि नै गरौँ भनेर अझै एकै ठाउँमा? हजुर हामी विदेश हुँदा पनि एक आपसमा कम्युनिकेसन भइरहेको थियो। त्यो कारणले गर्दा हामी एक त नजिकै मित्रहरू पनि पर्यौँ र हाम्रो आर्थिक रूपमा ब्याकग्राउन्डको हिसाबले पनि हामीसँग उस्तै भएको कारणले गर्दा र कति विदेश मात्रै बस्ने एभरेजमा तपाईँको 12 वर्षभन्दा माथि बसेकाहरू नै छौँ हामी साथीभाइहरू। अनि नेपालमा केही गर्नुपर्छ भन्ने हिसाबले हामी यसमा लागि परेको छौँ। यो समय र संवादको लागि हजुरलाई धेरै धन्यवाद छ। धन्यवाद हजुरलाई पनि सर। बजारको तपाईँ हामीले उत्पादन गर्न सकियो भने तपाईँको बजारहरू एकदमै इजी छ हाम्रो लागि, गाह्रो छैन।
जस हाम्रो एउटा मान्ने के हो भने एउटा आशा के छ भने हामी युवाहरूलाई अहिले हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ जे छ हाम्रो लेक साइडदेखि उता तपाईँको गाउँखोला अनि बगरसम्म पुग्छ तपाईँको यो खपत हुनु 100% अर्ग्यानिक छ पहिलाको जुन कति 20 भैँसी पाल्नु भएको थियो 30 भैँसीको त्यो 30 भैँसीको क्यापेसिटीको गोठो थियो 20 भैँसी छैन त्यहाँ बिचारा छ लोकल छ उहाँहरू आइसकेपछि हामी ट्रायल गर्दै गर्छौँ भन्नुभएको छ उहाँले करिब 30 ट्रक मैले मेरो जानकारी 30 ट्रक मल किन्नुभयो मल राख्नु भएको छ गोबर मल अनि यो 100% अर्ग्यानिक छ सबैले अर्ग्यानिक भन्छन् तर गर्दैनन् तर यसमा चाहिँ मैले देखेँ अहिले एकजना पुलिस आउनुभएको थियो त्यो बाउन्डीबाट यहाँ राम्रो पाउँछु भनेर आउनुभयो भन्नुभयो मलाई हजुरको टिममा होइन अलग्गै आउनुभएको थियो 100% अर्ग्यानिक छ अहिले हजुरले हेर्दाखेरि यो जिरोमा छ जिरो सम्झनुहोस् पुरानो ग्रुपले गरेको थियो 6-7 महिना भयो 6 महिना भयो उहाँहरूले यसलाई स्पिड अप गर्नुभएको छैन गर्दै हुनुहुन्छ टिम छ त्यो चाहिँ कुनै नजानेको कुरा छ सहयोग हुने गरी नै यहाँहरू चाहिँ नि यो उत्पादन क्षेत्रमा लागिरहनु भएको छ त्यसकारण राज्यले तपाईँलाई जहिले पनि सम्मान गर्नुपर्दछ भन्ने नै म ठान्दछु हामीले समृद्धिको कुरा गरिरहेछौँ र समृद्धि हासिल गर्ने हामीसँग भएको धेरै बाटाहरू त होलान् संसारमा आज धेरै नयाँ कुराहरूको आविष्कार पनि भएको छ तर त्यो सबैसँग प्रतिस्पर्धा गर्न सक्ने तागत चाहिँ आज हामी राख्दैनौँ भोलि 20 वर्ष 100 वर्ष 50 वर्षपछि हामी नयाँ के कुरा आविष्कार गर्ने हुन त अहिले अब के अरे चाहिँ अन्तरिक्षमा पनि भ्रमण गराउने कार्यक्रम छ होइन अन्तरिक्ष भ्रमणको चाहिँ विज्ञापन आइरहेछ अन्तरिक्षमा भ्रमण गराउने समेत कामहरू सुरु भइरहेको छ भने संसार त धेरै अगाडि पुगिसकेको छ तर पनि अन्तिममा के हो भने हामीले कृषिजन्य उत्पादन भएन भने त त्यो त हाम्रो त दैनिक खानेकुरा नै हो नि शरीरलाई चाहिने आवश्यकता हो त्यो सँगसँगै पनि हामीले समृद्धिको यात्रा यदि तय गर्ने हो भने हामीले उत्पादनमा नै जोडिनुपर्छ भन्ने निष्कर्ष राज्यको सबै तहमा हामीले गरिरहेकै छौँ त्यसैलाई सपोर्ट हुने गरी तपाईँले जसरी यो काम गरिरहनु भएको छ यो निकै नै सराहनीय छ यो उत्पादनको क्षेत्रमा बाँकी कुरा उत्पादनको क्षेत्रमा सरकारले धेरै ठुलो लगानी गरिरहेको छ तर लगानी हामीले जे गरिरहेको छौँ त्यसको अझै प्रतिफल प्राप्त गर्न सकिएको छैन भन्ने पनि एउटा निष्कर्ष छ त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँसँगको अन्तर्क्रियाबाट कसरी त्यसलाई अझै परिणाममुखी बनाउन सकिन्छ भन्ने कुरा पनि एउटा चाहिँ नि निष्कर्ष निकाल्न सकिन्छ यहाँहरूको पनि सल्लाह सुझावको आधारमा कार्यक्रमहरू नयाँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ नि हुन्छन् कृषि भन्ने बित्तिकै के रहेछ भने हामीले हेऱ्यौँ मैले मेरै समितिमा पर्छ कृषि मन्त्रालय पनि धेरै अध्ययनहरू गरियो सबै कुरा हेऱ्यो हामी इजरायल भन्छौँ कहाँ भन्छौँ हाम्रो मान्छेहरू कोरियामा कृषि गरिराख्नु भएको छ कोरिया भन्छौँ त्यो काहीँ पनि के भने राज्यले सपोर्ट नगरिकन कृषि चाहिँ हुँदो रहेछ किन हुँदैन भने यो कृषि एउटै सिजनमा धेरै ठुलो क्षति हुने व्यवसाय हो क्या अहिले हामीले आधुनिक हिसाबले टनेल आदि इत्यादि गरेका छौँ तर पनि त्यो यस्तो हुन्छ कि कृषिमा गरेको एक वर्षकै क्षतिले चाहिँ जिन्दगीभरि फेरि फर्केर कृषि नगरौँ कि भन्ने जस्तो हुन्छ क्या त्यो म पनि त्यसको अनुभव गरेर शान्तिनु भयो मैले अनुभव गरेको छु क्या त्यसको कृषि उत्पादनमा या अरू यो क्षेत्रमा त्यस कारणले चाहिँ यो सबैका बावजुद पनि यहाँहरूले जसरी तपाईँहरूले गरिरहनु भएको छ यसको शुभकामना व्यक्त गर्दछु र तैपनि फेरि हामी कृषिमा आत्मनिर्भर बन्न सकेका छैनौँ हामीले बुझेको कुरा के छ भने कृषिमा अथवा खाद्य पदार्थमा आत्मनिर्भर नभइकन देश समृद्धिको दिशातिर जान सक्दैन हामीले अथक मेहनतबाट राजनैतिक अधिकारहरूलाई स्थापित गर्यौं र अब त्यो राजनीतिक अधिकारहरूलाई स्थापित गर्नका निम्ति त्यसलाई चिरस्थायी बनाउनका निम्ति हामीले आर्थिक समृद्धिको दिशातिर जान जरुरी छ आर्थिक समृद्धिका निम्ति तपाईँ हामी सबैले बुझेको कुरा कृषिलाई व्यवस्थित हिसाबले व्यवसायीकरण गर्ने र सँगसँगै बजारीकरण पनि गर्ने हिसाबले जान पर्ने दायित्वमा हामी छौँ हाम्रो कृषि प्रणाली असाध्यै ट्रेडिसनल पुरातनवादी टुक्रे कृषि प्रणाली रहेको छ यो ट्रेडिसनल टुक्रे कृषि प्रणालीलाई हामीले क्रमशः व्यवसायीकरण गर्न जरुरी छ र सँगसँगै त्यसलाई बजारीकरण पनि गर्न आवश्यक हुन्छ ठिक यही मान्यता मुताबिक यो माला कृषि एकीकृत कृषि फर्मका जो सञ्चालक जीवहरू हुनुहुन्छ
उहाँहरूले विदेशमा गएर जसरी आफ्नो पसिना बगाउनुभयो, मेहनत गर्नुभयो र यी पसिनाहरू, यी मेहनतहरू आफ्नै मुलुकमा, आफ्नै गाउँठाउँमा बगाउन पाए उचित हुन्थ्यो भन्ने उद्देश्यका साथ यहाँ आएर जुन मेहनत गर्न खोज्नु भएको छ, मैले यसो हेरेँ धेरै साथीहरू युवा नै हुनुहुँदो रहेछ। साँच्चै तपाईँले विदेशमा बसेर पसिना बगाउँदै गर्दाखेरि सिकेको चाहिँ सिप, देख्नुभएका विभिन्न प्रविधिहरू हाम्रो लागि पुँजी पनि भइराखेका छन्। र तपाईँ सबै दाजुभाइहरू, दिदीबहिनीहरूप्रति केही गरौँ भन्ने सोच राख्नुभएको छ, उद्देश्य राख्नुभएको छ। साँच्चै तपाईँहरूको यो सोच, तपाईँहरूको उद्देश्य यो प्रशंसा योग्य छ। हामीले एक ढङ्गले अवलोकन पनि गऱ्यौँ। अवलोकन गर्दै गर्दाखेरि जसरी ब्रिफिङ गर्नुभयो, खास गरेर यो जग्गा धनी यल भुर्तल भनेर चिन्छौँ हामी सबै, उहाँले पनि जसरी ब्रिफिङ गर्नुभयो, त्यहाँ भाइहरूले पनि ब्रिफिङ गर्नुभयो, त्यो विवरण पेश गर्दै गर्दाखेरि तपाईँहरूको लक्ष्य, तपाईँहरूको उद्देश्य साँच्चै प्रशंसनीय छ। तपाईँको यो प्रशंसनीय लक्ष्य र उद्देश्यलाई गण्डकी प्रदेशको सरकारले कसरी साथ दिन सक्छ भन्ने हिसाबले हाम्रा ध्यानहरू पनि केन्द्रित भएका छन्। र हामीले पनि के अभ्यास गरेका छौँ भने साँच्चै यो टुक्रे कृषि प्रणालीलाई बिस्तारै व्यवसायीकरण गर्ने ढङ्गले लैजान पर्ने हुन्छ। कृषि पेसा उपेक्षित छ अहिले हाम्रो समाजमा। त्यो उपेक्षित जुन कृषि पेसालाई सम्मानित कसरी बनाउन सकिन्छ, अहिले साँच्चै खेतबारीमा काम गर्ने किसान दाजुभाइहरू, दिदीबहिनीहरू आफूलाई असाध्यै अपमानित भएको महसुस गर्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ भन्दा कृषि भनेर बडो कठिन हिसाबले भन्ने खालको स्थिति पनि बनिराखेको छ। यसर्थ कृषि पेसालाई सम्मानित बनाउनका निम्ति भनेर नै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर पनि जोड्यो। किनभने कृषि पेसालाई, कृषि व्यवसायलाई प्रधानमन्त्रीसँग जोड्दाखेरि त्यो अपमानित भएको पेसा सम्मानित पनि होला भन्ने उद्देश्यका साथ जोडिएको छ। यद्यपि अपेक्षा गरे जस्तो प्रगति अझै हुन सकेको छैन। त्यसलाई अपेक्षित प्रगतिको दिशातिर लानका निम्ति यो कास्की तरकारीको जोन भित्र पनि पर्छ। त्यसो भएको हिसाबले तपाईँहरूले त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग पनि सम्बन्ध राख्नु भएको होला। नभए पनि राख्नका निम्ति म अनुरोध गर्न चाहन्छु। र साँचो अर्थमा हामीले हाम्रो मुलुकभित्र हामीले गर्न सक्ने अहिलेको हाम्रो सिप के हो, अहिलेको हाम्रो क्षमता के हो, त्यो सिप र क्षमताका आधारमा हामीलाई चाहिने चिजहरू यही उत्पादन गर्न सक्यौँ भने मात्रै समृद्धिको जग बस्ने कुरा हो। र क्रमशः हामी हाम्रा जीवनहरूलाई व्यवस्थित गर्दै, हाम्रा समाजहरूलाई व्यवस्थित गर्दै राज्यलाई आत्मनिर्भरको दिशातिर लिएर जान सक्छौँ। हामीले हाम्रो सिप र हाम्रो औकातले नसक्ने चिजहरू मात्रै हामीले बाहिरबाट ल्याउने हो। अहिले के भइराखेको छ भने हाम्रो औकातले नभ्याउँदै पनि, हामीसित चित हुँदाहुँदै पनि हामी पुरै परनिर्भर छौँ। अघि नै यहाँ कुरा आइ नै सकेको छ, कोदोसम्म पनि हामी बाहिरबाट ल्याएर खान्छौँ। तर भन्छौँ गर्वका साथ हाम्रो मुलुक कृषि प्रधान देश हो, हामीले भनिराखेका छौँ। अब हामीले यो भनाइलाई, यो तथ्यलाई, सत्यलाई बदल्न जरुरी छ। त्यसो गर्न सकेर मात्रै हामीले साँच्चै सुखी नेपाली समृद्ध नेपालको जो अभियानमा हामी छौँ, त्यो सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सार्थक तुल्याउनका निम्ति हामीले खाद्य पदार्थमा आत्मनिर्भर बन्न सक्छौँ। किनभने खाद्य पदार्थ तयार गर्नका निम्ति, बनाउनका निम्ति, उत्पादन गर्नका निम्ति नेपाल हरेक हिसाबले सक्षम छ। प्रकृतिले हामीलाई त्यो प्रदान गरेको छ। त्यो प्रकृतिले प्रदान गरेका ती प्रदानहरूलाई हामीले अहिलेको सिप, अहिलेको प्रविधि प्रयोग गरेर खाद्य पदार्थमा आत्मनिर्भर बन्ने दिशातिर सरकार पनि क्रियाशील छ। र तपाईँको यो कृषि फर्मले पनि एक ढङ्गले बाहिरबाट आयातित
हुने जो तरकारीहरू छ लगायतका चिजहरू छन् त्यसलाई बिस्तारै कम गर्ने खालको एउटा वातावरण बनिराखेको छ भन्ने महसुस पनि हामीले गरेका छौँ।